विश्वानि देव सवितर्दुरितानि परशुभ जेतभद्रन्तन्न आशुभ। कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, वास्तुशास्त्रमा जीवन, जगत, प्रकृतिका विविध आयामका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रा दुईटा नम्बर रहेका छन् प्रत्यक्ष प्रसारणका। यी दुईटा नम्बरहरूमा फोन गरेर वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। यो कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। यसका साथसाथै हाम्रो प्रत्यक्ष प्रसारणका यी दुईटा नम्बरहरूका साथसाथै हाम्रो इमेल आइडी पनि छ। यो इमेलमा तपाईले घरको नक्सा यदि बनाउँदै हुनुहुन्छ घर भने त्यो नक्सा प्रेषित गर्न सक्नुहुन्छ। बनिसकेको घर छ भने पनि तपाईले नक्सा प्रेषित गर्न सक्नुहुन्छ। अथवा कुनै पनि वास्तुसँग सम्बन्धी सुझाव सल्लाह चाहिएको छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ अथवा नक्सा प्रेषित गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यो नक्सा पठाउँदाखेरि धेरै दर्शकहरूले नक्सा पठाउनु भएको छ, तर त्यसमा उत्तर, दक्षिण, पूर्व, पश्चिम छुट्याइएको पाइएन। त्यस कारणले गर्दा यहाँले नक्सा पठाउँदाखेरि उत्तर, दक्षिण, पूर्व, पश्चिम छुट्याइएको र बाटो कतापट्टि छ यो तपाईले लेख्न नभुल्नुहोला। र आफ्नो नाम ठेगाना पनि राख्नुभयो भने तपाईलाई हामी सल्लाह सुझाव दिन सामर्थ्य हुनेछौँ। कारण के छ भने त्यो नक्सा त पठाउनु भएको छ, दर्शकहरूले धेरै नक्साहरू आएका छन् इमेलमा, तर त्यो नक्साहरूमा पूर्व कता, पश्चिम, दक्षिण, उत्तर कता हो, त्यस आधारमा बाटो कतापट्टि छ, त्यस आधारमा हामीले बाटोको आधारमा साथसाथै मूल प्रवेशको आधारमा हामीले त्यो वास्तुसँग सम्बन्धी जिज्ञासाले मेटाउन सक्छौँ। त्यस कारणले दर्शकबिन, यसै क्रममा एकजना दर्शकले नक्सा पठाउनु भएको छ। यो धुलाबारीबाट हुन्छ। राम लिम्बूजीले नक्सा पठाउनु भएको छ धुलाबारीबाट। राम लिम्बूजीको जुन प्रश्न छ, उहाँले एउटा नक्सा यहाँ प्रेषित गर्नुभएको छ। दर्शक, यो तपाईँहरूको टेलिभिजनको भित्तामा आउने गर्दछ। यो नक्सामा तपाईँले जुन देखाउनु भएको छ उत्तरपट्टि यहाँको मूल बाटो र पार्किङ उत्तरपट्टि भनेर यहाँ राख्नु भएको छ, पठाउनु भएको छ। यसमा उत्तरपट्टिबाट मूल प्रवेश एकदमै राम्रो छ, तर तपाईँको पूर्व उत्तरमै भर्याङ छ, त्यो पनि देब्रे घुमेर माथि चढ्नुहुन्छ। यो तपाईँको लागि त्यति राम्रो छैन। कारण के छ नि, ग्राउन्ड फ्लोरमा उत्तरदेखि लामो जग्गा रहेछ तपाईँको, र यहाँबाट यो जुन भर्याङ राख्नु भएको छ इशान कोणमा, यो भर्याङ तपाईँलाई उपयुक्त छैन। फेरि उल्टो घुमेको भर्याङ तपाईँको लागि उपयुक्त हुँदैन, किनकि जुन पनि उल्टो घुमेको भर्याङ इशानमा राख्नु हुँदैन। यो भर्याङलाई तपाईँले यो जुन रुम लेख्नु भएको छ पश्चिमपट्टि, यतापट्टि भर्याङलाई दाहिनेपट्टि घुमेर माथि चढ्ने बनाउन सक्नुहुन्छ। वायव्य कोणमा भर्याङ राख्न सकिन्छ। जग्गाको सम्पूर्ण यो लेआउट हो भने वायव्य कोणमा दाहिनेपट्टि घुमेर भर्याङ उत्तर पश्चिममा भर्याङ राख्न सकिन्छ। त्यसमा कुनै दुविधा छैन। त्यो वायुको आगमन गति दाहिने घुमेर यो भर्याङलाई ठ्याक्कै उल्टाइदिनु होला। यसका साथसाथै एउटा शौचालय तपाईँको पूर्वपट्टि बनाउनु भएको छ। यो शौचालय पूर्वपट्टि उपयुक्त छैन, यसलाई पनि पश्चिमपट्टि नै ल्याउने। मूल प्रवेश सायद पश्चिमपट्टि तपाईँको ठुलो बाटो हुनसक्छ, यहाँ खुलाउनु भएको थिएन तपाईँले। त्यस कारणले यो पश्चिमबाट एउटा प्रवेश, एउटा उत्तरबाट प्रवेश बनाउनु भएको छ। यो प्रवेशलाई पनि यदि पश्चिम च्यापेर पूर्व खुल्ला राख्नु भने पुरै बन्द छ तपाईँको। त्यस कारणले पश्चिमपट्टि च्याप्ने, पूर्वपट्टि खुल्ला राख्ने। र यो पूर्वपट्टिको जुन शौचालय छ यसलाई पश्चिमपट्टि राखिदिने र मूल प्रवेश यता पूर्वबाट इशानबाट भित्र पस्ने र पूर्वबाट भित्र पस्ने बनाउन सक्नुहुन्छ। अथवा यहीँबाट प्रवेश गरेर यो दाहिने घुमेर माथि चढ्न सक्नुहुन्छ। यो दोस्रो सुझाव भयो। यसका साथसाथै भान्साको जुन स्थान छ यो असाध्यै सही ठाउँमा छ, तर आग्नेय कोणमा भान्सा छ, पूर्वपट्टि फर्केर पकाउनु पर्ने अवस्था छ तपाईँको। यो भान्सा आग्नेय कोणमा छ, यो भान्सा सही ठाउँमा छ, तर पूर्वपट्टि फर्केर पकाउने यो सही ठाउँमा छ। यसका साथसाथै यसको पानीको स्रोत भने यसको उत्तरपट्टि राखिदिनु होला। भान्सा हामीले के गर्छौँ भने भान्सा आग्नेय कोणमै बनाउँछौँ, तर भान्साको साथसाथै झन् दक्षिणमा लगेर पानी राख्ने गर्छौँ। यो सबैभन्दा गलत हुन्छ। भान्सा त्यो दक्षिण पूर्वमा भान्सा असाध्यै राम्रो हो, तर पानी पनि दक्षिणपट्टिको वालमा राख्नु भने त्यो सबैभन्दा अशुभ हो, किनकि त्यो भान्सा आग्नेय कोण राखेको भान्साको दोष काटिन्छ। त्यस कारणले यो भान्सा आग्नेय कोणमा एकदमै सही छ, सही ठाउँमा राख्नु भएको छ, तर यसको उत्तरपट्टि पानीको स्रोत राखिदिनु होला। भान्सा सही ठाउँमा छ। यसका साथसाथै यो दक्षिण पश्चिमको भाग तपाईँले अलिकति खाली राख्नु भएको छ। यो खुल्लापन जसरी काटीको स्थिति छ, यो पिलरहरू जुन यहाँ 1 2 3 4 5 5 दूना 10 11 12 13 14वटा पिलर राख्नु भएको छ। यो सम सङ्ख्यामा पिलर या विषम सङ्ख्यामा पिलर भन्ने धेरै दर्शकहरूको जिज्ञासा। सम या विषम राख्दा कुनै पनि दुविधा छैन। पिलर सम राख्दाखेरि समान रूपमा त्यो स्ट्याचिङहरू त्यो आपसमा कसिएको हुन्छन् रडहरू, त्यसकारणले सम पिलर नै सकारात्मक हुन्छ। विषम राख्दाखेरि त्यो एकतिर बाहिर निक्लेको हुन्छ। सम विषममा ठुलो दुविधा छैन। हामीले
घरको पिलर राख्दाखेरि सम या विषम दुईटै राख्न सकिन्छ, त्यसमा समस्या छैन। तर यो जुन खाली राख्नु भएको छ तपाईँले यसलाई यता पश्चिमपट्टि अलिकति पुरा प्याक गरिदिने र पूर्वपट्टिबाट यतापट्टि बरु खुल्ला राख्न सक्नुहुन्छ। एउटा कोठा स्टोर बनाउन सक्नुहुन्छ, अथवा यहाँनिर सानो खुल्ला राख्नु आग्नेय कोणलाई खुल्ला राख्नुभयो भने त्यो वास्तुको हिसाबले सो मानिन्छ। यसका साथसाथै यो भुइँतला ग्राउन्ड फ्लोरको जुन अवस्था यो देखियो, यो तपाईँको लागि राम्रो छ। मैले जुन सुझावहरू यहाँलाई प्रदान गरेँ, गणेश लिम्बुजी धुलाबारीबाट हुनुहुन्छ, उहाँको जुन जिज्ञासा छ त्यसअनुसार यति अलिकति यसमा परिवर्तन गर्नुहोला। यसका साथसाथै पानीको स्रोत भनेको उत्तर पूर्व कुनामा यो ईशान कोण छ नि, ईशान कोणमा पानीको स्रोत राख्न सक्नुहुन्छ। यसले तपाईँलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ। किनकि जब हामी ईशान कोणमा पानी राख्छौँ, अन्य दर्शकहरूका लागि पनि यो असाध्यै महत्त्वपूर्ण छ। ईशान कोणमा हामीले पानीको स्रोतलाई राख्यौँ भनेदेखि ईशान प्रज्ञा, ज्ञान, साधना, ऊर्जा, यसका साथसाथै ईशान कोणलाई जलको भण्डारणको लागि उपयुक्त मानिन्छ। ईशान कोणमा पानीको स्रोत राखियो भनेदेखि त्यो नेपालको जुन भौगोलिक बनावट छ यो वास्तु अनुसार 5 तहको वास्तु छ। संसारभरि जुन वास्तुको प्रभाव छ दर्शकबिन, यो 5 तहको वास्तुको प्रयोग छ। यस कारणले दर्शकहरूलाई यो अति आवश्यक छ कि समतल मैदानमा वास्तुको प्रयोग, हिमाली क्षेत्रमा वास्तुको प्रयोग र यसका साथसाथै यो मध्य क्षेत्रमा उच्च हिमाली क्षेत्र जहाँ उच्च हिमाली भेगमा बनाउने वास्तु अनुसार बनाउने घर, साथसाथै हिमाली भेगमा भावर प्रदेशहरूमा तराईका समतल फाँटमा त्योभन्दा तल पनि समुद्रको छेउछाउमा अथवा असाध्यै धेरै गर्मी हुने ठाउँमा बनाउने वास्तुको 5वटा तह छ दर्शकबिन। त्यो 5वटा तहमा उच्च हिमाली भेगमा वास्तुको विधान भौगोलिक बनावट अनुसार वास्तुको तह भिन्न भिन्न छ। तसर्थ वास्तुशास्त्रमा पानीको स्रोतको लागि उच्च हिमाली होस् अथवा मध्य पहाडी भेग होस्, भावर प्रदेश हो, तराईको समतल फाँट होस् अथवा उपत्यका प्रकृतिका ठाउँहरू हुन्, यस्तो ठाउँमा पानीको स्रोत चाहिँ उत्तरमै राख्नुपर्ने हुन्छ। एउटा पानीको स्रोत चाहिँ सबै ठाउँमा एकै खालको स्थिति हो दर्शकबिन। अन्य निर्माणको सन्दर्भमा त्यसमा बनाउने ठाउँहरू र प्राकृतिक र भौगोलिक बनावट अनुसार भिन्न भिन्न हुने गर्दछ। यसकारणले भौगोलिक बनावट अनुसार त्यो पानीको स्रोत कुन प्रकृतिको छ, पूर्वपट्टि, उत्तरपट्टि, पश्चिमपट्टि, दक्षिणपट्टि पानीको स्रोतको लागि उच्च हिमाली भेगमा पानी, जसरी नेपालको पुरै उत्तरी भेगमा के छ हिमाल छ। पानीको स्रोतको मूल मुहान कहाँ भने हिम नदीहरू हुन्। नेपालका प्रमुख हिम नदीहरू, नेपालको वास्तु भिन्न छ, नितान्त नेपालको वास्तु वैज्ञानिक छ। किनकि हिमाल उत्तरपट्टि छ, पश्चिमपट्टि छ, पूर्वपट्टि छ। त्यस आधारमा भौगोलिक बनावट अनुसार उपत्यका प्रकृतिका ठाउँहरूमा जसरी काठमाडौँ हो, दाङ हो, सङ्खुवासभा हो, भिन्न भिन्न उपत्यका प्रकृतिहरू नेपालमा यस्ता प्रकृतिहरू उपत्यका भएका ठाउँहरू भिन्न छन्। धेरै ठाउँहरूमा त्यहाँ बनाउने वास्तुको विधान भिन्न छ। यसका साथै समतल तराईको फाँटहरू जहाँ सबभन्दा धेरै गर्मी हुन्छ, गर्मी हुने ठाउँमा वास्तुअनुसार त्यहाँ बनाउने विधान भिन्न छ। यसका साथसाथै हिमाली भेगमा असाध्य हिमाली भेगमा कहिले पनि छाने शैलीका घरहरू हिमाली भेगमा बनाउनुपर्छ। त्यहाँ पक्का घरहरू पहाडी अत्यन्त हिमाल जहाँ हिउँ पर्दछ, अत्यन्त धेरै वर्षा हुन्छ, त्यो ठाउँमा यस्ता पक्की घरहरूलाई निषेध गरिन्छ। किनकि त्यस्तो ठाउँमा हिउँ पर्दा हिमपात हुँदाखेरि त्यसको माथिल्लो तहमा के हुन्छ भने दर्शकबिन, माथिल्लो तहमा हिउँ पग्लेर त्यहाँ प्रशस्त रूपमा हिउँ बस्दछ र त्यो घरलाई नोक्सान पुर्याउँदछ। यस कारणले गर्दा हिमाली भेगमा घर बनाउने जुन विधान छ त्यो भिन्न प्रकृतिको छ। साथसाथै त्यहाँ छाने शैलीका घरहरू जो परम्परागत रूपमा नेपालमा पनि जुन पहाडी अत्यन्त हिउँ पर्ने ठाउँमा बनाउने घरहरूको विधान त्यसरी भिन्न गरिएको छ। एउटा सन्दर्भ यो। यसका साथसाथै दोस्रो सन्दर्भ छ मध्य पहाडी र भावर क्षेत्रमा पानीको स्रोतको लागि चाहिँ यसरी बनाउनुपर्छ। यो नक्सा हामी केन्द्रीकृत छौँ किनकि यो धुलाबारीबाट पठाउनु भएको छ, त्यहाँ समतल ठाउँ छ, त्यसकारणले गर्दा गर्मी पनि प्रशस्त हुन्छ। यस ठाउँको आधारमा गणेश लिम्बुजीले जुन पठाउनु भएको नक्सा छ यसमा हामी केन्द्रीकृत भएर यो विषयलाई हामी समापन गरौँ कि उत्तर पूर्वमा पानीको स्रोत राख्नु होला, यो असाध्यै राम्रो मानिन्छ। यसका साथै अर्को तपाईँको जुन नक्सा पठाउनु भएको छ त्यो नक्सामा यो अर्को पक्ष छ, यो माथिल्लो तलामा जसरी प्रत्येक तला भाडा दिने हिसाबले तपाईँले बनाउनुभएका होला भर्याङ जुन रूपमा माथि आइरहेको छ, यो भर्याङलाई यतापट्टि सार्ने हामीले पहिलो उसमा भनिसक्यौँ। शौचालय प्राय अधिकांश तपाईँ एउटा पूर्व छ एउटा पश्चिम, पश्चिमपट्टिको शौचालय शिव मानिन्छ र साथसाथै यदि एट्याच टोयलेट बाथरुम बनाउनु पर्यो, शौचालय बनाउनु पश्चिमपट्टि राख्न सकिन्छ। बाल्कोनी ईशान कोणमा उत्तर पूर्वमा बाल्कोनी एकदमै राम्रो हुन्छ। ईशानपट्टि बाहिर निक्लिने ईशानको ऊर्जा, सकारात्मक ऊर्जा बाहिर आउन सक्छ।
पूर्वपट्टि पनि तपाईँले खाली राख्दाखेरि पूर्वपट्टि पनि सकारात्मक ऊर्जा आउन सक्छ। शौचालय चाहिँ यहाँ पूर्वपट्टि नराखेर एट्याच गर्न सक्नुहुन्छ नि, यो पश्चिमपट्टिको दुईटा भागमा राख्न सक्नुहुन्छ या दक्षिणको बीचको भागमा पनि शौचालय बनाउन सक्नुहुन्छ। भान्सा चाहिँ दक्षिण पूर्वमा सही ठाउँमा छ। यसका साथसाथै अन्य जुन बनावटहरू छन् यही रूपले तपाईँले पहिलो दोस्रो तेस्रो जति तला तपाईँ बनाउन चाहनुहुन्छ त्यही रूपले तपाईँले गणेश लिम्बुजी घर बनाउनु भने अवश्य राम्रो हुन्छ। घर बनाउँदाखेरि ध्यान दिनुपर्ने विषय के छन् भने पानीको स्रोत, शौचालय र शौचालयको जुन फोहोरहरू छ त्यो निकास कताबाट गर्ने। के हुन्छ भने इशान कोणबाट कहिले पनि शौचालयको पानी फोहोर पानीहरू बाहिर निकाल्न मिल्दैन। यहाँ उत्तरपट्टि किन तपाईँको उत्तरतर्फ एकतर्फी बाटो छ, त्यस कारणले गर्दा उत्तरतर्फ एकतर्फी बाटो भएको ठाउँ भएको हुनाले पश्चिमपट्टि शौचालय बनाउने, पश्चिमबाट बिस्तारै बाहिर निक्लिने स्थिति निर्माण गर्ने। पश्चिमबाट बाहिरपट्टि जुन मूल सडकमा शौचालयको पानी केन्द्रीकृत हुन्छ, अहिले ढल निकासको प्रशस्तै व्यवस्था भएको छ। यसकारणले ढल निकासको प्रशस्त व्यवस्थाको जुन सन्दर्भ छ त्यो ढल निकासको सम्बन्ध भएको हुनाले यदि तपाईँ स्टोर गर्नु पर्यो भने फोहोरहरू पानीहरू स्टोर गर्नु पर्यो पश्चिमपट्टि बनाउन सक्नुहुन्छ। नाप्ने घरको सम्पूर्ण बनावट नापेर बीचको भागभन्दा अलिकति पश्चिम उत्तरपट्टि तपाईँले यहाँ चाहिँ ढलको पानीको स्रोत अथवा सेफ्टी ट्याङ्कीहरू पश्चिमपट्टि बाहिरपट्टि घरभित्र बनाउन मिल्दैन, बाहिरपट्टि बनाउन सक्नुहुन्छ। यदि पुरै पश्चिम च्याप्दाखेरि पनि त्यहाँ घरभित्र सेफ्टी ट्याङ्की बनाउन मिल्दैन, होद भनिन्छ, सेफ्टी ट्याङ्कीहरू त्यहाँ राख्न मिल्दैन। कारण के छ भने घरभित्र सेफ्टी ट्याङ्की भयो भने सबैभन्दा धेरै बिमारी हुन्छन्, बालबच्चालाई परिवारलाई बिमारी गराइराख्छ, अस्वस्थता धेरै आउँछ र विभिन्न प्रकार रोग व्याधिले समाप्त मानिसलाई समस्याहरू उत्पन्न हुन्छ। त्यस कारणले गर्दा यो सेफ्टी ट्याङ्की घरभित्र बनाउनु हुँदैन, घर बाहिरपट्टि बनाउने र पश्चिमपट्टि च्यापेर बनाउन सक्नुहुन्छ। र यहाँबाट जति पनि पानीको स्रोत निकास छ उत्तर पश्चिमबाट विशेष गरेर वायव्य कोणबाट बाहिर निकाल्न सक्नुहुन्छ, किनकि तपाईँको उत्तरतर्फ एकतर्फी बाटो छ र यो पूर्वपट्टिबाट पानीको स्रोत भने बाहिर निकाल्न मिल्दैन। अब भान्साको पानी पनि यदि तपाईँले यहाँ इशान कोणमा यो भान्साको जुन आग्नेय कोण भान्सा छ, इशान पानीको स्रोत यदि यहाँ तपाईँले राख्नुभयो, यहाँबाट पाइप त बाहिर निकाल्नु पर्यो, यसलाई पश्चिम लगेर फेरि उत्तरपट्टि ल्याउन सक्नुहुन्छ अथवा पानीको स्रोतलाई यहाँ पश्चिमपट्टि पनि राख्न सकिन्छ। त्यस कारणले यसको पानीको स्रोत सबै एकत्रित गरेर पश्चिमबाट बिस्तारै बाहिर पाइपबाट बाहिर निकालिदिने र त्यो त तपाईँको अहिले ढल निकासको व्यवस्था प्रशस्त भइरहेको छ। नेपाल सहरीकरणमा यदि तीव्रतर रूपमा नेपाल सहरीकरणको यात्रातिर अगाडि बढिरहेको छ। त्यस कारणले दर्शकवृन्द हामीले घर बनाउने बेला पनि वास्तु मिलाएर घर बनायौँ भने कुनै समस्या हुँदैन। 1 धुर 2 धुर 5 धुर 10 धुर अथवा 2 आना 5 आना 10 आना जति पनि जग्गा छ त्यो जग्गामा तपाईँले घर बनाउँदाखेरि वास्तु मिलाएर बनाउनु भने कुनै पनि समस्या हुँदैन दर्शकवृन्द। त्यसकारणले हामीले विचार गर्नुपर्ने विषय के छ भने धेरै दर्शकहरूको जिज्ञासा के छ भने हामीले जुन वास्तुशिल्पशास्त्र अनुसार घर बनाउँदा थोरै जग्गा छ, कहीँ वास्तु मिलाउन मिल्छ कि मिल्दैन भनेर तपाईँ गल्ती नगर्नु होला। जस्तो पनि जग्गा छ त्यसमा वास्तु मिलाएर 2 धुरमा पनि वास्तु मिलाएर तपाईँले 2 कोठा घर पनि बनाउन सक्छ। 1 धुर 2 धुर 3 धुरमा एकदमै सानोभन्दा सानो इकाइ पनि वास्तु मिलाएर बनाउन सकिन्छ दर्शकवृन्द। तसर्थ यहाँहरूले वास्तुशिल्पशास्त्रमा यो चर्चा गरिएको छ कि तपाईँको घरको बनावट घर कति जग्गा छ त्यो जग्गाको आधारमा त्यस अनुसार बनावटको घर बनाउन सकिन्छ अथवा त्यस अनुसारको निर्माणको विधिलाई अनुसरण गरेर बनाउन सकिन्छ। त्यसकारणले कुनै चिन्ताको विषय छैन। र गणेश लिम्बुजीको जुन जिज्ञासा छ पश्चिमपट्टि पानीको ट्याङ्की राख्नु होला, छतको ट्याङ्की पश्चिमपट्टि राख्नु होला, भारी चिजहरू पश्चिमपट्टि, शयन कक्ष ठिक छ तपाईँको दक्षिण पश्चिम मास्टर बेडरुम छ, अतिथि कक्ष उत्तर पश्चिम राख्ने, बालबच्चाहरूको शयन कक्ष पठन पाठन लागि ठिक हुन्छ, अन्य सबै पक्षहरू तपाईँको राम्रै छ। यति मैले जति पनि तपाईँलाई सुझाव प्रदान गरेँ वास्तुशिल्पशास्त्र अनुसार गणेश लिम्बुजी त्यसअनुसार तपाईँले आफ्नो घरको नक्सालाई पुनर्समीक्षा गर्न सक्नुहुन्छ। र अहिले बनाउँदै गर्ने भएको हुनाले त्यस कारणले तपाईँलाई सजिलो भयो। यदि बनिसकेको घर छ भने यहाँहरू दर्शकहरूलाई पनि अन्य दर्शकहरू जो हेर्दै हुनुहुन्छ कार्यक्रम वास्तुशास्त्र यदि घर बनाउँदै हुनुहुन्छ या बनिसक्यो भने बनाउँदै हुनुहुन्छ त्यसमा तपाईँले त्यसमा परिमार्जन गर्न सक्नुहुन्छ, करेक्सन गर्न सक्नुहुन्छ। यदि घर बनिसकेको छ भने पनि नक्सा प्रेषित गरेर त्यहाँ कुनै प्रकारका माङ्गलिक चिन्हहरू जसरी भिन्न भिन्न प्रकारका माङ्गलिक चिन्हहरू छन् ती माङ्गलिक चिन्हहरू लगाएर जसरी मेरो पृष्ठभागमा जुन तपाईँले माङ्गलिक चिन्ह देखिराख्नु भएको छ दर्शकवृन्द यो माङ्गलिक चिन्हको जुन विधान छ यो अष्टमङ्गल हो। 8 प्रकारको मङ्गल चिन्हहरू राखेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। यी मङ्गल चिन्हहरूको बारेमा पनि हामी विगतका श्रृङ्खलामा हामीले चर्चा गरिसकेका छौँ दर्शकवृन्द। यो माङ्गलिक चिन्हहरू राख्दा पनि वास्तुशिल्पशास्त्र अनुसार माङ्गलिक चिन्ह राखेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। माङ्गलिक चिन्हहरू तपाईँको जुन पृष्ठभागमा यो घुमिरहेका छन् यी माङ्गलिक चिन्हहरू अष्टमङ्गल भनिन्छ। 8 प्रकारका माङ्गलिक चिन्हले तपाईँको जीवनमा 8 प्रकारले तपाईँको जीवनमा मङ्गलै मङ्गल हुन्छ भनेर भनिएको छ।
यसकारणले दर्शकबिन यो चर्चा यो वास्तुशिल्प शास्त्र अनुसार हामीले हाम्रो गणेश लिम्बुजीलाई यो जिज्ञासा उहाँको थियो, त्यसअनुसार हामीले जिज्ञासाको समाधान गऱ्यौँ दर्शकबिन। यो सन्दर्भ यस अर्थमा कि वास्तुशिल्प शास्त्रमा जति पनि बनिसकेका घरहरू छन् भने पनि त्यसमा हामीले घरको बनावट अनुसार त्यसमा केही माङ्गलिक चिन्हहरूको प्रयोग गरेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। र विगतका श्रृङ्खलामा घडेरीको सन्दर्भमा हामीले धेरै चर्चा गरेका थियौँ। धेरै दर्शकहरूले यो जिज्ञासा राख्नु भएको थियो, घडेरीको बनावट र स्वरूप स्वभाव प्रकृति, यसका साथ माटोको रङ, माटोको स्वाद, माटोको सुगन्ध, प्राकृतिक बनावट, यी सबै विषयले प्रभाव पार्दछन्, प्रत्यक्ष प्रभाव पर्दछ। माटोको बनावटको आधारमा पनि वास्तुशिल्प शास्त्र अनुसार माटोको प्रकृति कस्तो छ, त्यो चिम्ट्याइलो माटो छ, खस्रो माटो छ, फुस्रो माटो छ, माटोको बनावट कस्तो छ, त्यो माटोको बनावट अनुसार दर्शकबिन हामीले वास्तुशिल्प शास्त्र अनुसार त्यो माटोको बनावट र प्राकृतिक गुणधर्म अनुसार पनि निर्माणका भिन्न भिन्न विधानहरू छन्। कडा कठोर माटो छ, त्यो माटो यदि तपाईँको कडा कठोर माटो छ, त्यहाँ बनाउने कल कारखाना फ्याक्ट्रीहरू जुनै पनि प्रकार निर्माणहरूमा त्यहाँ कल कारखाना फ्याक्ट्रीहरू र ठुला ठुला फलामसँग सम्बन्धित धातु कल कारखाना औजारसँग सम्बन्धित निर्माण त्यहाँ शुभ मानिन्छ कठोर माटोको भएको ठाउँमा। रातो माटो यदि छ भने त्यो रातो माटो भएको ठाउँमा पनि त्यो प्रभाव र प्रकृति हुन्छ। दर्शकहरूको जुन टेलिभिजनको भित्तामा 2टा नम्बरहरू आएका छन्, यदि वास्तुसँग सम्बन्धित जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 2टा नम्बरहरू प्रत्यक्ष प्रसारण गरेका छन् दर्शकबिन। यो नम्बरमा फोन गरेर वास्तुको कुनै पनि जिज्ञासा छ भने हामीलाई तपाईहरूले राख्न सक्नुहुन्छ यो सन्दर्भ। यसका साथसाथै माटोको बनावट, घर बनिसक्यो, वास्तु दोष निवारणका उपायहरू धेरै दर्शकहरूले के लेख्नुहुन्छ भने घर त बनिसक्यो, अब फोन गरेर सोध्यो गुरुले केही भनिदिनु होला, होइन, कदापि पनि होइन। यदि तपाईँ बिमार हुनुहुन्छ भने घर, यदि तपाईँ अस्वस्थ हुनु भने तपाईँको वैद्यकोमा डाक्टरकोमा पुग्नुहुन्छ। त्यस्तै गरेर घर कहीँ बिमार छैन, त्यो घर बिमार छ भने तपाईँलाई समस्याहरू छन् भने त्यो समाधान पनि हुनसक्छ। त्यस कारणले दर्शकबिन समस्याका जति पनि समाधानहरू छन् अत्यन्त सहज छन्, सटिक छन् र वास्तुअनुसार 3 प्रकारको समाधान बताइएको छ वास्तुशिल्प शास्त्रमा। यदि निर्माण जुन ठाउँमा निर्माण हुनुपर्ने यदि बनेको छैन, निर्माण भएको छैन भने त्यो सन्दर्भमा यदि निर्माण भएको छ र त्यहाँ वास्तु मिलेको छैन भने पनि त्यहाँ पर्यावरण वास्तुको दृष्टिकोणले वृक्षारोपण गरेर र इन्डोर प्लान्टहरू आन्तरिक रूपमा साज सजावटमा परिवर्तन गरेर, नक्साहरू राखेर, मूर्तिहरू नक्साहरू रङलाई परिवर्तन गरेर त्यो वास्तुको दोष निवारण गर्न सकिन्छ, पहिलो पद्धति। दोस्रो पद्धति एउटा के छ भने केही पिरामिडहरू, केही माङ्गलिक चिन्हहरू राखेर र साथसाथै केही परिवर्तन गरेर त्यहाँको जति पनि डेकोरेसन छ, त्यहाँको आन्तरिक साज सजावट छ, त्यसलाई परिवर्तन गरेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ, दोस्रो पद्धति। तेस्रो पद्धति एकदमै धेरै समस्या छन्, त्यसलाई चाहिँ तोडफोड गरेर अथवा त्यसको लोकेसनहरू बदलेर त्यहाँ शौचालय गलत ठाउँमा छ, भान्सा गलत ठाउँ छ भने आन्तरिक रूपमा पनि तपाईँले त्यसलाई केही परिमार्जन गर्न सक्नुहुनेछ। यो तेस्रो 3 प्रकारको आयाम छ। र चौथो आयाम एउटा बडो दिव्य छ दर्शकबिन, जो पूजा, वास्तु पूजा, वास्तु शान्ति, वास्तु पूजा, माङ्गलिक चिन्ह, साथसाथै वास्तु कलश स्थापना गरेर पनि त्यो आधारमा आध्यात्मिक ऊर्जाको जागरण गरेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ यो अवस्था। र यसका साथै 5औं अवस्था चाहिँ के छ भने दर्शकबिन, पहिले बनाउँदै वास्तु अनुसार बिग्रिएको छ भनेदेखि तपाईँले त्यस स्थानलाई विशेष गरेर फेरि पुनर्निर्माणको यात्रा अगाडि बढाएर पनि त्यसलाई निवारण गर्न सकिन्छ, दोष निवारण गर्न सकिन्छ। यस्ता 4-5वटा आयामहरू छन्, बहुआयामिक पक्षहरू छन् दर्शकबिन वास्तुमा। त्यसकारणले यहाँको घरमा पनि कुनै पनि समस्या वास्तुसँग सम्बन्धित छ भने हामीलाई फोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। अब हामी घडेरीको बारेमा चर्चा गरौँ। विगतका श्रृङ्खलामा घडेरीहरूको बारेमा प्रशस्त चर्चा भएको छ र धेरै दर्शकहरूले जुन म यहाँहरूको टेलिभिजनको भित्तामा जुन नक्सा प्रेषित गर्दैछु दर्शकबिन, यसमा घडेरीको जुन बनावट छ त्यो घडेरीको बनावटको आधारलाई कुन प्रकार घडेरी कस्तो प्रकारको प्रभावमा प्रभावित हुन्छ त्यो सन्दर्भ यस अर्थमा छ कि घडेरीको बनावटको आधारमा पूर्वतिर फर्केको, पश्चिमतिर फर्केको, उत्तरतिर फर्केको र दक्षिणतिर फर्केको घडेरीहरू, पूर्व फर्केको घडेरी, पश्चिमतिर फर्केको घडेरी, उत्तरतिर फर्केको घडेरी या दक्षिणतिर फर्केको घडेरी, घडेरीको आकृति र बाटोको आधारमा घडेरी भिन्न भिन्न प्रकारको हुन्छन् दर्शकबिन। पूर्वतिर फर्केको घडेरीको सन्दर्भमा चर्चा गर्दाखेरि वास्तुअनुसार 4 पाटा ठ्याक्कै मिलेको घडेरी त नपाउन सकिन्छ। त्यसकारणले वास्तुशिल्प शास्त्र अनुसार 4 पाटातिर मिलेको घडेरी, 4 कोण बराबर भएको घडेरी त्यो त सबैभन्दा राम्रो वास्तुमा मानिन्छ। यदि 4 कोण यस्तो खालको चतुर्भुजाकार घडेरी पाउन पनि सम्भव छैन।
र तपाईँले यदि ठुलो जग्गा छ त्यसबाट निकालेर यदि 4 पाटा मिलाएर ठक्क घडेरी निकाल्नुहुन्छ भने त्यो असाध्यै राम्रो मानिन्छ। यदि त्यो सम्भव छैन, किनकि अहिले आकृतिहरू जग्गाको आकृति त टेढो मेढो चोसे भएको, यता पूर्व पश्चिम उत्तर बढेको, दक्षिण बढेको, पश्चिम बढेको अथवा इशान कोणतिर बढेको कुनै पनि रूपमा हुन सक्छ। तसर्थ घडेरीको प्राकृतिक बनावट अनुसार, घडेरीको आकृति अनुसार त्यसको नामाङ्कन हुन्छ। चतुर्भुजाकार घडेरी, तबलाकार घडेरी, मृदङ्गाकार घडेरी, कुइनाकार, चन्द्राकार, षटकोणाकार, वृत्ताकार र विशेषका साथसाथै भिन्न भिन्न प्रकृतिहरू छन्। त्यसमा 27 प्रकारका नामकरणहरू गरिएको छ। कयौँ अरू नामहरू पनि छन्, तर घडेरीलाई 27 प्रकारको नामहरू दिएको छ। कता फर्के घडेरीको नाम के हो? सुपाकार, बाघमुखी, गौमुखी र साथसाथै यो सर्पमुखी, भिन्न भिन्न प्रकार, नागाकार, सर्प, वृत्ताकार, कच्छपाकार र भिन्न भिन्न आयामहरू छन्। त्यहाँ त्यो आकृति कस्तो छ, त्यो घरको त्यो जग्गाको बनावटको आकृति कस्तो छ, त्यो आकृतिको आधारमा पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान कुन दिशातिर फर्केको छ त्यसका आधारमा त्यो घडेरीको नामाकरण गरिएको छ। पूर्वपट्टि फर्केको घडेरीको आधार, पश्चिमपट्टि फर्केको, उत्तरपट्टि फर्केको, दक्षिणपट्टि फर्केको अथवा ईशान कोणतिर बढेको, नैऋत्य कोणतिर बढेको या आग्नेय कोण या वायव्य कोणतिर बढेको अथवा कुन प्रकृतिको छ त्यस आधारमा त्यसको नामाङ्कन गरिन्छ। घर बनाउनुभन्दा पहिले त्यो घडेरीको नामाङ्कन जुन गरिन्छ, कुन प्रकृतिको छ, त्यो प्रभाव कस्तो छ त्यसको, त्यो नामाकरण त्यसको आधारमा पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान यो आकृति र प्राकृतिक बनावटको जुन स्वरूप छ, स्वभाव छ, त्यस आधारमा प्राकृतिक बनावटको आधारमा पनि त्यसको स्वभावमा नामाङ्करण गरिन्छ। नामाङ्करण गर्दाखेरि घडेरी कुन प्रकृति छ त्यो विज्ञ वास्तुशास्त्रीले बताउने विषय भयो दर्शकबिन। यसका साथसाथै कुनै पनि घडेरी दोषपूर्ण छ भनेदेखि वास्तुशिल्पशास्त्रमा वास्तुका विविध ग्रन्थहरूमा यो चर्चा गरिएको छ कि त्यो विविध आयामका घडेरीहरू हुन सक्छन्, 27 प्रकारका ती नामाकरणहरू हुन सक्छन्। ती घडेरीमा पनि माटोमा दोष छ भने त्यसको दोष निवारणका भिन्न भिन्न उपायहरू छन्। यदि माटो चिम्ट्याइलो माटो छ, रातो छ, खस्रो छ, फुस्रो छ अथवा दुर्गन्धयुक्त छ, पहेँलो छ, कुन प्रकारको माटो छ, रङको आधारमा पनि त्यो घडेरीको एउटा नामको आधारमा, अर्को त्यसको बनावटको आधारमा पनि, अर्को माटोको रङको आधारमा भूमिको विवरणहरू भिन्न भिन्न हुन सक्छन्। भूमिको प्रभाव, सकारात्मक ऊर्जा प्रदान गर्ने भूमि, मध्यम प्रकारको भूमि र साथसाथै पृथ्वीको जुन आकर्षण शक्ति छ त्यसको प्रत्यक्ष र परोक्ष प्रभावको बारेमा पनि चर्चा गरिएको छ। यही प्रत्यक्ष प्रभाव पारेका भूमिको रङको आधारमा पनि मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्छ। रातो माटो भएको भूमि, कालो माटो भएको भूगोल अथवा भूखण्ड अथवा पहेँलो माटो भएको, चिम्ट्याउलो माटो भएको अथवा ढुङ्गा मिसिएको माटो भएको र माटो फुस्रो माटो भएको अथवा कुन प्रकृतिको माटो छ रङको आधारमा, माटोको रङको आधारमा पनि कुन प्रकारको निर्माण गर्ने यो सन्दर्भ छ। यसका साथसाथै अर्को महत्त्वपूर्ण सम्बन्ध छ प्राकृतिक गुणधर्म र रङको आधार। त्यसका साथसाथै माटोको स्वाद पनि हुन्छ। त्यो तितो हुनसक्छ, पिरो, टर्रो, नुनिलो, अमिलो, गुलियो, विभिन्न एकदम कसाइलो भिन्न भिन्न प्रकार 60 प्रकारको रसहरू हुन्छन्। तितो, पिरो, गुलियो, अमिलो, टर्रो, नुनिलो यो सारा आयामहरूमा त्यो माटोको स्वादको आधारमा पनि हुन्छ। त्यो त अहिले प्राविधिक रूपमा त्यसलाई टेस्ट गर्न सकिन्छ। त्यसको आधार कसरी त माटो खाएर टेस्ट गरेर हामीले त्यसको कस्तो खालको स्वाद छ भन्ने होइन। र प्राचीन वास्तुमा के बताइएको छ भने भूगर्भभित्र 3 हात गहिरो माटो, त्यो माटो खन्ने, जो त्यहाँ पुरिएको हुनु भएन, त्यो माटो खनेर त्यहाँको माटो निकाल्ने, 3 हात गहिरो माटो खनेर त्यहाँको माटो निकालेर त्यसलाई एउटा घडामा राखिदिने र पानी भरेर त्यो घोलेर, त्यो माटो घोलेर कि पानी त्यसको 10 गुणा धेरै पानी, जसरी 1 मुठी पानी छ नि त्यसमा, जसरी 1 गिलास माटो छ भने त्यसमा 100 गुणा पानी भरेर त्यसलाई चलाइदिने। चलाइसकेपछि त्यो घडामा राखेको पानी, माटो घोलिएको पानी जब तपाईँ थिग्रिएर तल बस्छ त्यसपछि त्यसको पानी सफा हुन्छ, त्यसको स्वाद हुन्छ। यसरी बताइएको छ प्राचीन वास्तुमा। त्यो पानीको स्वादबाट तपाईँले माटोको स्वाद थाहा पाउन सक्नुहुन्छ। किन त्यहाँ जुन प्रकारको प्रभाव पर्दछ, प्राचीन कालमा विविध प्रकारका आधुनिक यन्त्रहरू थिएनन्, तर ऋषि महर्षिहरूले, वास्तुशिल्पी शास्त्रीहरूले त्यो माटोलाई घोलेर त्यसलाई छानिसकेपछि त्यसको पानीको स्वादको आधारमा त्यो स्वाद निर्धारण गरिन्थ्यो। तितो छ कि पानी अथवा टर्रो टाइपको छ कि गुलियो छ कि नुनिलो छ कि, त्यो स्वादको आधारमा यसरी माटोको परीक्षण हुन्थ्यो। माटोको स्वाद, माटो चाखेर त सम्भव छैन, त्यसमा विभिन्न विषादी जीवाणु, भाइरस, ब्याक्टेरिया हुन्छन्।
तर त्यसलाई पानीमा मिलाएर त्यसको एक थोपा पानीबाट थाहा भइहाल्छ स्वादको रूपमा, स्वादको आधारमा पनि यसरी निर्धारण गरिन्थ्यो। दर्शकबिन यो पद्धति छ। यो सन्दर्भको साथसाथै अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने छु। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी माटोको रङको आधारमा, स्वादको आधारमा माटोको विभाजनको बारेमा चर्चा गरेको थियौँ। माटोको स्वादको आधार, स्वाद निर्धारणको विषय हाम्रा शास्त्रहरूमा वर्णन गरिएको छ। साथसाथै अर्को रङको आधारमा पनि रङ कसरी पत्ता लाग्ने, तपाईँले एकदम त्यो माटोलाई भूगर्भभित्रको 3 हात गहिरो माटोलाई निकालेर तपाईँले त्यसको माटो हेर्दाखेरि वास्तविक स्वरूप, पुरिएको माटो होइन, वास्तविक माटोको स्वरूप कुन छ त्यस आधारमा माटोको तहहरू हुन्छ। तह त्यो पहिलो तह कुन प्रकारको छ, दोस्रो तह, तेस्रो तह, चौथो तह, पाँचौँ तहहरू निर्धारण गरिएको छ। यदि कुनै पनि खनिज पदार्थ, यहाँ धातु, विभिन्न प्रकार, ताँबाको खानी भएको ठाउँ, फलामको खानी भएको ठाउँ, अन्य प्रकार विविध प्रकारका ठाउँहरू, त्यस्तो ठाउँ घर बनाउनु हुँदैन। त्यस्तो ठाउँमा निर्माणको लागि वास्तुशास्त्रमा शुभ मानिँदैन। कारण के छ भने दर्शकबिन त्यो अशुभ मानिन्छ, अशुभ वास्तु मानिन्छ। कारण के छ भने त्यो जुन कुनै पनि खान छ, ताँबा धातुहरू, कुनै प्रकारको धातुहरू, त्यस्तो ठाउँमा गृह निर्माण गर्नु हुँदैन। र ठुलो ढुङ्गा छ मुनिपट्टि, त्यस्तो माथि पनि घर बनाउनु हुँदैन। र ठुलो रुख ढालेर, जस्तै बर, पिपल, समी, ठुला ठुला वृक्षहरू जो सयौँ वर्ष, हजारौँ वर्षदेखि छन्, त्यो ठाउँहरू भत्काएर त्यो ठाउँमा माथि घर बनाउनु हुँदैन। यसका साथसाथै मन्दिरहरूलाई तल जुन मन्दिरकै छेउमा टाँसेर घर बनाउनु हुँदैन। त्यहाँ बस्ने व्यक्तिलाई असाध्य धेरै समस्या हुन्छ। र अहिले पछिल्लो समय मानिसहरूले जति पनि घर बनाउनुहुन्छ, घर बनाउँदाखेरि पुर्खाहरूले आफ्नो सन्तति र कुनै देवस्वको स्वरूपमा आफ्ना सन्ततिहरूले गोष्ठी भनेर भनिन्छ। गोष्ठी, प्राचीन गोष्ठी भनेको एउटा समुदायले खडा गर्थ्यो एउटा गोष्ठी। त्यो गोष्ठीको आधारमा गुठी निर्माण गरिन्थ्यो। गुठी मासेर जसले घर बनाउँदछ त्यसको 2 या 3 पुस्तापछि त्यो बिस्तारै सबै समाप्त भएर जान्छ। त्यसकारणले गुठीलाई पनि त्यो भगवान शिवसँग सम्बन्धित गुठीहरूलाई जसले शिवस्व भनेर भनिन्छ, जसले अनाधिकृत रूपमा प्रयोग गर्दछ, त्यस्तो सन्ततिहरूको लागि असाध्य अनिष्ट मानिन्छ। त्यसकारण दर्शकबिन भगवान शिवसँग शिवस्व, राजस्व, देवस्व जसले प्रयोग गर्छ, अपचलन गर्छ, उनीहरूलाई असाध्य कष्ट हुन्छ भनिएको छ। तसर्थ यो सन्दर्भ पनि हामीले ध्यान दिनुपर्छ। तपाईँले बनाउने घर कोही मन्दिरहरू भत्काएर अथवा मन्दिरहरू, गुठीहरूलाई विस्थापित गरेर बनाइरहेको घर त छैन। क्षणिक तपाईँको शान्ति होला त्यो गुठीको प्रयोगबाट, तर त्यो दीर्घकालीन रूपमा आउने सन्तति, तपाईँको पुर्खाले, तपाईँको पुस्ताले त्यहाँ सुख शान्ति पाउला, तर आउने पुस्ताले त्यहाँ दुःख पाउँछ। त्यसकारणले गुठीहरू मासेर, देवालयको गौचरणलाई मासेर, जसले गौचरण, गाईको चर्ने ठाउँलाई मासेर जसले कुनै पनि निर्माण गर्छ भनेदेखि त्यो पनि असाध्य अशुभ मानिन्छ। ठुला ठुला वृक्षहरू ढालेर त्यो माथि घर बनाउनु मिल्दैन। यसका नागको वासस्थान, गौचरणलाई मासेर, देवालयलाई मासेर घर बनाउन निषेध गरिन्छ दर्शक। त्यसकारणले सहरीकरणको जुन प्राचीन विज्ञान छ, सहर बसोबासको जुन विज्ञान छ, त्यसलाई बडो व्यवस्थित रूपमा चर्चा गरिएको छ। कुनै पनि ठुला ठुला नदीहरू छन् भने त्यो नदीको छेउमा बसोबास उपयुक्त मानिँदैन। यसका साथै सन्दर्भ के नदीको भागलाई छोडेर सहरीकरणको जुन अहिले तीव्रतर रूपमा नेपालको सन्दर्भमा र संसारभरि अहिले पछिल्लो समय सहरीकरण यसरी तीव्रतर रूपमा बढिरहेको छ। खेतीयोग्य भूमिलाई मासेर जसले त्यहाँ 3 बाली 4 बाली हुने भूमि मासेर जसले घर बनाउँदछ, जसले निर्माण गर्छ, वास्तव भनिएको छ तिनको तेस्रोदेखि चौथो पुस्तामा ती भोकमरीले अन्न पानी नपाएर उनीहरू तडपी मृत्यु हुन्छ भनिएको छ। त्यसकारणले दर्शकबिन जति पनि जग्गासँग सम्बन्धित कारोबार गर्ने मित्रहरूलाई र अन्य जति पनि सरकारले पनि यो व्यवस्था गर्नुपर्छ कि त्यस्तो भूमि जहाँ उब्जाउ भूमिलाई मासेर पछिल्लो समय खण्डीकृत यति धेरै टुक्रामा जग्गाहरू खण्डीकृत गरियो, जो अत्यन्त 3 बाली 4 बाली हुने जग्गाहरू थियो, भूमि थियो। त्यो भूमिलाई टुक्र्याएर टुक्रा पाएर घडेरीहरू उम्रिए, त्यहाँ घरहरू बनिए, तर त्यहाँ मान्छेमा शान्ति छैन। त्यो 3 बाली हुने 4 बाली हुने खेतीयोग्य भूमिलाई मास्नु हुँदैन, किन सरकारलाई पनि यो प्रायश्चित्त लाग्छ, पाप लाग्छ भनिएको छ। किन नेतृत्व गर्ने यो विभिन्न प्रकारको प्रायश्चित्तको चर्चा गरिएको छ शास्त्रमा। यदि तपाईँले सरकारले पनि त्यस्तो खालको व्यवस्थामा प्रोत्साहन गर्यो भनेदेखि, भूमियोग्य भूमिलाई खण्डीकृत गर्नलाई उसले प्रोत्साहन गर्यो भने सरकार पनि पापको भागी हुन्छ भनेर अर्थशास्त्रमा बताइएको छ। कौटिल्यले, आचार्य चाणक्यले के भन्नुभएको छ भने भूमि
राज्यको र सरकारको हुन्छ। व्यक्तिले भूमिलाई त्यो विशेष गरेर भाडामा लिन सक्छ, लिजमा लिन सक्छ, तर व्यक्तिको नाममा भूमि हुनुहुँदैन। त्यो सम्पूर्ण भूमि भूखण्ड चाहिँ राज्यको हुनुपर्छ भनेर कोर्टले भनेको छ। आज संसारभरि जति पनि समृद्धशाली मुलुकहरू छन् त्यो भूमिमा तपाईले घर बनाउनुहोस्, फ्याक्ट्री बनाउनुहोस्, कल कारखाना बनाउनुहोस्, ती भूमि सरकारको स्वामित्वमा छ, व्यक्तिको स्वामित्वमा छैन। व्यक्तिले त्यसमा के गर्छ, केही मूल्य तिरेर त्यसलाई लिजमा लिन्छ। यसरी लिएर व्यवस्थित रूपमा निर्माण गर्छ र स्वामित्व जुन हस्तान्तरणको जुन अर्थशास्त्र छ यसले त्यहाँ उब्जाउ केही भएको छैन। यो वर्ष कुनै भूमिको दाम मूल्य छ, अर्को पल्ट त्यही रातो पूर्जा, लाल पूर्जा भनिन्छ नेपाली परम्परामा, रातो पूर्जा, यसले उसलाई बेच्यो, उसले उसलाई बेच्यो, त्यो लाल पूर्जा बिक्री भइरहेको छ। तर समस्या कहाँ छ भने त्यहाँ केही उब्जाउ भएको छैन। त्यो भूमिको अनाधिकृत मूल्य वृद्धि भइरहेको छ, तर त्यहाँ निर्माण एउटा खोर्सानीको बोट पनि छैन भनेदेखि यसको प्रायश्चित्त त्यसबाट आउने राजस्व राज्यलाई आउँछ, तर राज्यलाई त्यो पापको भागी हुन्छ भनेर भनिएको छ। त्यसकारणले हामीले समाज व्यवस्थापनमा पूर्वजहरूले जुन व्यवस्था बनाएका छन् दर्शक, यति दिव्य छ। त्यो सम्पूर्ण व्यवस्थाहरू समाजको हितका लागि छ। कल्याणकारी राज्य व्यवस्थाको जुन परिकल्पना छ, वास्तुशास्त्रमा खेतीयोग्य भूमिलाई खेतीयोग्य रहन दिनुहोस्। जहाँ अत्यन्त अप्ठ्यारो ठाउँ छ, जहाँ बसोबासको लागि तपाईँले सडकको विस्तार गर्नुहोस्, पानीको विस्तार गर्नुहोस् र त्यस्ता त्यस्तो ठाउँहरूमा गृह निर्माण सहरीकरण गर्ने। जो नागर वास्तु भनेर भनिन्छ, नगर निर्माणको वास्तु भिन्न छ, व्यक्तिको घर बनाउने वास्तु भिन्न छ, नगर निर्माणको वास्तु भिन्न छ, विशाल सहर निर्माणको वास्तु भिन्न छ, राष्ट्र निर्माणको वास्तु झन् विशिष्ट प्रकारको छ। सम्पूर्ण भूखण्डलाई जो बनिसकेको छ बनिसक्यो, जो बन्न बाँकी छ र बन्ने क्रममा छ भने त्यस्तो खालको योजना बनाउनु पर्यो। राज्यले, सरकारले त्यस्तो योजना बनाउनु पर्यो, आम जनसमुदायले त्यहाँ सुख शान्ति समृद्धि प्राप्त गर्न सकुन्। सहरीकरणको जुन व्यापक हाम्रो नगर विकासको जुन व्यापकता छ, दृष्टिकोण यति राम्रो छ। पानीको व्यवस्थापन त्यहाँ हुनु पर्यो। माटोको आकृति, प्रकृति, स्वरूप, स्वाद, सुगन्ध कस्तो प्रकारको छ, माटोको स्वाद सुगन्धको आकार, प्रकार, प्रकृति, यसका साथसाथै माटोको स्वाद सुगन्ध, माटोको बनावट, भौगोलिक बनावट अनुसार असाध्य धेरै चिप्लो माटो छ, गिलो माटो छ भने त्यहाँ घर बनाउनु हुँदैन। जसरी नेपालमा पनि भूखण्डलाई, प्राचीन समय भूखण्डलाई दोयम, सिमसार, यसरी भूमिको खण्डीकृत जुन व्यवस्थापन गरिएको थियो त्यो बडो विज्ञानसम्मत थियो। सिमसारमा घर बनाउन मिल्दैन, पोखरीहरू पुरेर घर निर्माण गर्न मिल्दैन। कुनै पनि पानी पोखरी ठुलो छ अथवा त्यहाँ जलथल छ, पानीहरूको स्रोतहरू निक्लिरहेको छ, रसाइरहेको छ भने त्यस्तो ठाउँमा गृह निर्माण गर्नु हुँदैन। पोखरीहरू पुरेर घर बनाउनु हुँदैन। ठुला बिल्डिङहरू पोखरी पुरेर बनाएका छन्, त्यहाँ समस्या कति छ कति। ठुलो बाटोहरू मिचेर त्यसरी ठुलो मार्गहरूलाई, जसरी अहिले पछिल्लो समय राजकुलो भनेको राज्यले बनाएका कुलोहरू थिए, त्यो कुलोहरू मिचेर बनाएको छ। त्यो पानीको स्रोतको कति अभाव छ, हाहाकार छ। केही वर्षपछि पानीको यो सम्पूर्ण सहरीकरणको जुन विज्ञान छ दर्शकबिन, हामीले यसै शास्त्रसम्मत तरिकाबाट, वास्तुशास्त्र सम्मत तरिकाबाट सहरीकरण हामीले गर्यौँ भनेदेखि घडेरीको बनावट र प्रकृति पनि हामीले सुन्दर निर्माण गर्न सक्छौँ। माटोको आकार, माटोको प्रकार, माटोको स्वाद, माटोको सुगन्ध, माटोको स्वरूपको आधारमा त्यो घडीलाई खण्डीकृत गर्ने। यसका साथसाथै त्यो भूमिलाई, कृषि योग्य भूमि, उब्जाउ भूमिलाई नचलाइकन त्यस्तो भूखण्डमा सहर बसाउनुपर्छ। नयाँ सहरहरू त्यसरी बसाउन सकिन्छ र यो दृष्टिकोण धेरै लामो चाहिन्छ दर्शक। यो प्रकारको दृष्टिकोण यदि शासक वर्गमा आउने हो भनेदेखि दीर्घकालीन रूपमा राष्ट्र समृद्धिको यात्रामा अगाडि बढ्न सक्छ। बाहिर देखिने भौतिक नाना खाना र छानाको परिकल्पना मात्र सम्पूर्ण समाज होइन, नाना खाना र छानाको लागि मात्र सम्पूर्ण व्यवस्था होइन। मानिसलाई उत्साह, उमङ्ग, मनोरञ्जन, शान्ति, सुख, आत्मिक आनन्द, आध्यात्मिक साधना, ऊर्जा, प्रेम, पारिवारिक मेलमिलाप, पारिवारिक सहजता, पारिवारिक बनावट, परिवारप्रतिको सद्भाव, समन्वय, संस्कार, परम्परा, संस्कृति, धर्म, परम्परा, यी सारा पक्षहरू छन् समाजलाई जोड्ने रसायनहरू हुन्। सांस्कृतिक, सामाजिक, निष्ठा, चरित्र, स्वभाव, गुण, धर्म, विविध प्रकार 64 प्रकार वृत्तिहरू भनिन्छ दर्शकबिन। त्यो सारा प्रवृत्तिहरू तपाईँले जब वास्तुअनुसार मिलाएर बस्नुहुन्छ भने तपाईँको मन प्रसन्न हुन्छ, मनमा सुखको अनुभूति हुन्छ, मनमा प्रसन्नता आउँछ, स्वभावमा तपाईँको दिव्यताको अनुभूति हुन्छ। तपाईँको मन, तपाईँको मस्तिष्क, तपाईँको सोच्ने तरिका, काम गर्ने शैली परिवर्तन हुन्छ। त्यहाँको भौगोलिक बनावटले, त्यहाँको बसोबासले, त्यहाँको बसाइले तपाईँको आकर्षण शक्ति, जुन पृथ्वीको गुरुत्वाकर्षण शक्ति छ, वायुको आगमन छ, त्यहाँको प्राकृतिक सुन्दरताले के हुन्छ भने दर्शकबिन, प्राकृतिक सुन्दरताले तपाईँको जीवनमा ठुलो परिवर्तन आउन सक्छ, त्यो प्रभाव पर्न सक्छ।
त्यसकारणले पर्यावरण वास्तुको दृष्टिकोण पनि त्यही हो। जसअनुसार तपाईँले वास्तुका कुनै पनि दोषहरू छन् भने त्यसको निवारणका भिन्न भिन्न आयामहरू छन्, भिन्न भिन्न उपायहरू छन्, त्यसरी उपायहरू गर्न सकिन्छ। र प्राचीन कालमा यी माङ्गलिक चिन्हहरू राखेर पनि त्यसको दोष निवारण गर्ने विधान गरिएको छ। माटो परीक्षणको विधान विगतका श्रृङ्खलामा धेरै दर्शकहरूलाई बताइएको छ। यो सहरीकरणको जुन विकासको यात्रा छ, नगर विकासको यात्रा छ, नगर बनाउने जुन कस्तो दिव्य छ, नगरपालिका यो वैदिक शब्द हो। नगरलाई पालन गर्ने नगरपालिका र नगरपालिकाको नगर प्रमुख, यो दिव्य जुन नागर शैली छ त्यो कति दिव्य छ। नगर प्रमुखहरू अहिले पछिल्लो समय नगरपालिकाको जुन विकास भयो, नगर निर्माणको जुन विकास हो, यसमा पालिकाहरू, पालक अधिकारीहरू, त्यसमा प्रशासन इकाइ, त्यसमा आर्थिक इकाइ, नक्साङ्कनको इकाइ, भिन्न भिन्न इकाइहरू छन्। भिन्न भिन्न आयामहरूले एउटा पालिका निर्माण हुन्छ। त्यहाँ बस्ने प्रत्येक नागरिकले, नगरभित्र बस्ने प्रत्येक नागरिकले त्यहाँ सुखको अनुभूति गर्न सकुन्, शान्तिको अनुभूति गर्न सकुन्, आत्मिक भावको विकास गर्न सकुन्, एक परिवारप्रतिको सहजताको भाव होस् र राज्य प्रशासनका सम्पूर्ण आयामसँग उसको जीवनमा मेरो राष्ट्र, मेरो समाज, मेरो नगर, मेरो बाटो, यो मेरो ठाउँ भन्ने कुरो बोध होस् उसलाई। आफ्नोपन हुनुपर्छ प्रत्येक ठाउँमा। अपनत्वको भाव जब राष्ट्रप्रति, समाजप्रति, नगरप्रति, घरप्रति, जस्तो तपाईँले आफ्नो घरमा जति तपाईँलाई आत्मीय छ, तपाईँको घर त्यति आत्मीय छ, त्यति त्यो नगरप्रति तपाईँको प्रेम हुनु पर्यो। त्यहाँका बोट बिरुवाहरू, वनस्पति, एक एक वनस्पतिमा तपाईँको स्नेह हुनु पर्यो, त्यसमा प्रेम हुनु पर्यो। यसका साथै नगरपालक हुन सक्नुहुन्छ। यसका साथ त्यति मात्र होइन, त्यहाँ बस्ने प्रत्येक व्यक्तिलाई कुनै तहको तपाईँलाई त्यहाँ उत्साह, उमङ्ग, प्रेम, मैत्रीको भाव, पारिवारिक समन्वय, समाजप्रतिको सद्भाव कसरी स्थापित हुन सक्छ, त्यो रसायन हाम्रो जीवनको आयाम हो। कसरी बाहिरी कोरा भाषणले मात्र हुँदैन, त्यसमा प्रत्येक अवयवहरूमा सूक्ष्म देखिने जति बाहिर देखिन्छ र नदेखिने तत्त्व र देखिने दुईटा तत्त्वले प्रभाव पारिरहेको हुन्छ। सूक्ष्म प्रभाव, वायुको गति, पर्यावरणमा शुद्धिको चर्चा आज दुनियाँभरि भइरहेछ। वायु शुद्धि, पर्यावरणमा हावाको शुद्धि, त्यो पर्यावरण शुद्धिको परिकल्पना आज दुनियाँभरि चलिरहेको छ। ठुला ठुला सम्मेलनहरू छ, ठुला ठुला विश्वका ठुला ठुला शक्ति राष्ट्रहरूले यसको चर्चा गर्छन्, सम्मेलन गर्छन् र जनजागरणको अभियानहरू चलाउँछन्। तर पनि के हुन्छ, आज पर्यावरण जुन रूपमा ध्वस्त भइरहेको छ, त्यसको परिणाम प्रभाव के हो? राष्ट्रलाई, समाजलाई, नगरलाई, आफ्नो क्षेत्रलाई कसरी सुरक्षित राख्ने? पर्यावरणको दृष्टिकोणले भन्दा यो पर्यावरण वास्तु, वृक्ष वास्तुको जुन परिकल्पना छ, पर्यावरण वास्तुको सन्दर्भ, त्यो सन्दर्भ छ। त्यस कारणले पर्यावरण वास्तुको जुन आयाम छ, त्यो आयामलाई जोडेर नगरलाई सौन्दर्यीकरणको जुन चर्चा छ, त्यहाँ वृक्ष वनस्पतिहरू कस्ता प्रकार वनस्पति रोप्ने जसले नगरलाई सुन्दर बनाओस्। पछिल्लो समय त ठुला ठुला वृक्षहरू सबै ढालिएको छ, नगर सहर ध्वस्त भएको छ। वृक्षहरू छैन, कहीँ शीतल छहारी छैन, चौतारीहरू छैनन्। बर पिपलको चौतारी समाप्त भइसकेको छ। भन्दाखेरि समाज कुन गतिमा अगाडि बढ्दैछ त्यसको सम्पूर्ण व्यवस्थाहरू छ। यस कारणले दर्शकबिन्दु, यो चर्चामा जति पनि चर्चा गर्न सकिन्छ, तर मूल के हो भने भौतिक रूपमा जति पनि हाम्रो बनावट छ, बाहिरी साज सजावट छ, हाम्रो मौलिकता नबिगारिकन हामीले निर्माण गर्नुपर्छ। मौलिकतासँग त्यसको त्यो प्राकृतिक मैत्री छ। त्यो हाम्रा जुन मौलिक घरहरू छन्, जो परम्परागत रूपमा हाम्रा मन्दिरहरू, देवालयहरू जुन बनेका छन् दर्शकबिन्दु, त्यो मौलिक घरहरूमा प्राकृतिक मैत्री छ। प्रकृतिसँग त्यो मित्रता कायम गरेको छ त्यो बनावटले। ढुङ्गा, माटो, पानी, सूर्यको जुन प्रयोग भएको छ, यहाँ जति पनि सामग्रीहरू पछिल्लो समय प्रयोग, काठको प्रयोग, माटोको प्रयोग, ढुङ्गाको प्रयोग, बालुवाको प्रयोग, साथसाथै विभिन्न प्रकार रसायनहरूको प्रयोग गरिएको छ। यो प्राकृतिक मैत्री थियो छ। ती घरहरू अहिले हेर्दा पनि प्राकृतिक मैत्री छ। त्यहाँ तपाईँलाई कुनै यदि तराईमा असाध्य गर्मी हुन्छ, त्यहाँ बनाएका घरहरू जुन प्राकृतिक मैत्री छन्, जुन परम्परागत रूपमा प्राचीन समयमा जुन बनाइएका छन्। अहिले आधुनिकताको जुन होडबाजीले हामीलाई विभिन्न प्रकार भौतिक जुन संसाधन जोडिँदै आए, त्यसले के भन्यो, प्राकृतिक मैत्री छैन। त्यो वायु मैत्री छैन, जल मैत्री छैन, आकाश अथवा त्यो असाध्य धेरै प्रदूषण जुन देखिएको छ। यसको कारण के हो भन्दा अस्तव्यस्त सहरीकरण। यसले सहरलाई अस्तव्यस्त बनायो। मानिसको स्वभाव पनि कति अस्तव्यस्त बनाएको। मानिसको चरित्र, मानिसको स्वभाव, मानिसको शैली, मानिसका सारा आयामहरूमा समस्याहरू आएको छ। आज रोग बाहिरी रूपमा देखिने रोग मात्र होइन, भित्री रूपमा मानसिक रोगीहरू यसरी तीव्र रूपमा बढिरहेका छन्। किन मानसिक रोगीहरूको विस्तार किन भइरहेको छ? समाजमा हिंसा किन बढिरहेको छ? यसको कारण हामीले जब खोज्दैनौँ न, तबसम्म समाजमा ठुलो रूपान्तरणको लागि हामी परिकल्पना गर्न सक्छौँ। कोरा भाषणले मात्र हुँदैन। यसकारण प्रत्येक आयाममा हामीले चिन्तन गर्नुपर्छ। प्रत्येक आयाममा, प्रत्येक विभागहरूमा
प्रत्येक निर्माणको प्रत्येक आयाममा प्राकृतिक र भौतिक जति पनि संसाधन छन् यिनीहरूको निर्माण हामीले प्राकृतिक मैत्री निर्माण हामीले गर्ने कि नगर्ने? प्रत्येक समाजका व्यक्तिहरूले सुख शान्तिको अनुभूति गरून्, आर्थिक रूपमा समृद्ध बनुन्, प्रत्येक नागरिकहरूमा स्वाभिमान र आत्मसम्मानको भाव बढोस्। त्यसको लागि त हाम्रो निर्माणको जुन राष्ट्रिय हाम्रो मौलिक निर्माणको पद्धतिलाई हामीले ल्याउने कि नल्याउने? यसकारणले दर्शकवृन्द यो प्राकृतिक मैत्री निर्माणलाई पनि हामीले ध्यान दिनुपर्छ। यसकारणले घडेरीको बनावट होस् अथवा घडेरीको निर्माणको सन्दर्भ होस्, प्राकृतिक मैत्री चाहियो। प्राकृतिक बनावटहरूमा प्राकृतिक रूपमा बनाइएका घरहरू, देवालय, मन्दिरहरू प्राकृतिक मैत्री बनुन्। ती छन्, अहिलेसम्म पनि छन्। त्यो हजारौँ वर्षदेखिका जुन आएका मन्दिरहरू छन्, पूर्वजहरूले प्राकृतिक मैत्री रूपमा ती निर्माणहरू गरेका छन्। तर अहिले हामीले अन्धाधुन्ध सहरीकरणको तीव्र होडबाजी र व्यक्तिमा जुन प्रकारको लोभ र लालसा बढेको छ, त्यसले गर्दा यो प्राकृतिक मैत्री छैन। निर्माणहरू घर त बनाइयो तर बक्सा जस्तो, डब्बा जस्तो, जहाँ हावाको प्रभाव कहीँबाट पनि छैन। त्यो घरमा सूर्यको प्रकाश कहीँबाट आउँदैन भने वास्तु दोष मानिन्छ। घामको कहीँ पनि कतैबाट पनि यदि त्यहाँ सूर्यको प्रकाश छैन, त्यो दिउँसै बत्ती बाल्नुपर्छ भने त्यो घर वास्तुअनुसार अशुभ मानिन्छ। सूर्यको प्रकाश आउनु पर्यो, वायुको आगमन, झ्याल ढोका देखिनु पर्यो, झ्याल ढोकासँग घरभित्र आउने हावाको गति घरभित्र आउनु पर्यो, जलको व्यवस्थापन ठिकठाकमा हुनु पर्यो। त्यहाँभित्र बस्दाखेरि, घरभित्र बस्दाखेरि तपाईँले एकदम सफोकेसन, असहजता भयो भनेदेखि, त्यो गाह्रोपन भयो भने, असहजता भयो भने त्यो घर हुँदैन। त्यहाँ अस्वस्थ हुन्छ मानिस, पीडा हुन्छ, अशान्ति हुन्छ, अनिद्रा हुन्छ। र मानिसले के गर्छन्, सबै घरका सबै कोठा झ्याल ढोका बन्द गरेर राख्दाखेरि तपाईँ आउनुभयो भनेदेखि कहीँ 2 दिन 3 दिन घर थुन्नु भयो भने, ढोका थुन्नु, कस्तो दुर्गन्ध आउँछ त्यहाँ। किन वायु त्यहाँ गुम्सिएर बस्छ, त्यसको नकारात्मक ऊर्जा कसरी पर्दछ। त्यसकारण दर्शकवृन्द वास्तुशिल्पशास्त्रमा प्रत्येक विषयमा ध्यान दिएको छ। वायुको आगमन कसरी छ, सूर्यको प्रकाश आएको छ कि छैन, बाहिरबाट आउने हावा तपाईँको कोठामा, तपाईँको शयन कक्षमा, तपाईँको अध्ययन कक्षमा, पढ्ने कोठामा, अथवा तपाईँ सुत्ने कोठामा, अथवा कुनै पनि काम गर्दै हुनुहुन्छ भने अफिसमा, त्यो बाहिरको हावाको आगमन छ कि छैन, पानीको स्रोत व्यवस्थित छ कि छैन, पानीको प्रभाव त्यहाँ छ कि छैन, अथवा त्यहाँ प्राकृतिक मैत्री छ कि छैन। त्यो ठाउँ प्राकृतिक मैत्री छ भनेदेखि त्यहाँ बस्ने व्यक्तिले बडो आनन्दको अनुभूति गर्छ। कुनै पनि योजना बनाउनुहोस्, तपाईँको जुन अफिस छ प्राकृतिक मैत्री चाहियो, प्रकृतिसँग त्यो तालमेल मिलेको हुनु। वास्तुशास्त्र त्यही त हो नि, प्रकृतिसँग मिलेर बस्ने विज्ञान त हो नि दर्शकवृन्द। निर्माणको शास्त्र हो प्रकृतिसँग तपाईँ मिलेर बस्नुहोस्। प्रकृतिसँग जब तपाईँले द्वन्द्व गर्नुहुन्छ, प्राकृतिक प्रकोप आउँछ, भूकम्प, अतिवृष्टि, अनावृष्टि, विभिन्न प्रकार अप्ठ्यारोहरू आउँछ। त्यस कारणले घर मन्दिर जस्तो आनन्ददायक, मन्दिरमा कति शान्ति हुन्छ, जाँदाखेरि कति आनन्द हुन्छ, त्यस्तै तपाईँले घर कस्तो हुनु पर्यो, दिव्य भावमा हुनु पर्यो, दिव्यताको त्यहाँ अनुभूति हुनु पर्यो, त्यहाँ आनन्द हुनु पर्यो। त्यो घरमा अशान्ति हुनु भएन, चिडचिडापन, अशान्ति, तनाव, द्वन्द्व, झगडा, परिवारको मेलमिलाप भद्रगोल छ, अस्तव्यस्त पतिपत्नी, परिवारभित्र बालबच्चा सन्तानभित्र वैमनस्यता छ, पीडा छ, शत्रुतापूर्ण कपटपूर्ण कामहरू भइरहेका छन्, खानपान राम्रो छैन, रहनसहन ठिक छैन भने कसरी शान्ति हुन्छ? मानिस त धरतीमा आएको अमृतस्य पुत्र भनेर आएको छ। मानिस जुन धरतीमा आएको छ त्यो आत्मीय भावका लागि, मनोरभव मनुष्य, अमृतस्य पुत्र भनेको अमृतका सन्तान हो, तिमी मनुष्य बन्न धरतीमा आएका छौ भनेर भनिएको छ। त्यसकारणले दर्शकवृन्द त्यो निर्माण पनि, घर पनि दिव्य हुनु पर्यो, त्यहाँ दिव्य साज सजावटहरू सुन्दर हुनु पर्यो। यसका साथसाथै त्यहाँ बस्ने प्रत्येक व्यक्तिले आफ्नोपनको अनुभूति गर्नु पर्यो। त्यहाँ कुनै क्लेश हुनु भएन, त्यहाँ कुनै द्वन्द्व हुनु भएन, त्यहाँ कुनै कर्कश आवाजहरू आउनु भएन, त्यहाँ कुनै अशान्ति हुनु भएन। अतिथिहरू आउँदाखेरि बस्नलाई राम्रो सुन्दर ठाउँ होस्, कुनै अभ्यागतहरू आए कुनै खाली मुख नजाओस्, कमसेकम 1 गिलास पानी पिएर पनि जाओस्। कुनै पनि घरमा कोही अतिथि आयो, अभ्यागत आयो भने उनीहरूको राम्ररी चाहिँ उनीहरूको ध्यान दिन पाइयोस्। आफन्तहरू आयो भने एक खालको आनन्दको अनुभूति होस्। आफन्तहरू प्रशस्त घरमा, अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यो हाम्रो जुन परम्परा छ, यो मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भवको जुन परम्परा छ, यो असाध्य दिव्य छ, हजारौँ हजार वर्षदेखि आएको छ। अतिथिहरूलाई पनि देवताको रूपमा सम्मान गर, मातापितालाई देवताको रूपमा सम्मान गर, देवताको स्वरूपमा सम्मान गर। साथसाथै अभ्यागतहरूलाई पनि खाली हातमा जाउन्, केही न केही उनीहरू लिएर जाउन्, र त्यस्तो घर नै सुन्दर मानिन्छ। तसर्थ त्यहाँ प्रत्येक जीवनका प्रत्येक आयामहरू आनन्दपूर्ण, उत्साहपूर्ण, उल्लासपूर्ण भनौँ। यसको लागि त वास्तुशिल्पशास्त्र अति आवश्यक। यो भौतिक हो, धेरैलाई लाग्छ वास्तु अध्यात्म हो, अध्यात्म होइन, भौतिक छ, फिजिक्स। पछिल्लो समय मानिन्छ नि जुन निर्माण छ, हिन्दू सनातन वैदिक परम्पराका 2टा आधार छन् दर्शकवृन्द। एउटा दार्शनिक दृष्टिकोण छ, एउटा आध्यात्मिक दृष्टिकोण छ। दार्शनिक दृष्टिकोणले हाम्रा प्रत्येक निर्माणका आयामहरू भिन्न भिन्न प्रकृतिका छन्।
भिन्न भिन्न आयामहरू छन्। त्यसकारणले दुईटा आधार छ, एउटा जीवन पद्धतिसँग अनुन्यासी सम्बन्ध छ, त्यो अध्यात्म, जीवन दर्शन, संस्कृति, जात्रा, पर्व, परम्परा, हाम्रा जति पनि उत्सव, चाड, पर्व सारा के छन्, जीवनलाई उत्साह दिने, उमङ्ग दिने, आत्मीय भावको विकास गर्ने र एउटा कुनै न कुनै सन्देश त्यसमा धर्मभित्र विज्ञान छ। त्यो विज्ञानको आयाम एउटा पक्ष रह्यो। दोस्रो सन्दर्भ, धर्मभित्रको जुन विज्ञानको पाटो छ त्यो असाध्य ऊर्जाशील छ, असाध्य सकारात्मक छ धर्मभित्रको विज्ञान। यसका साथसाथै अर्को सन्दर्भ छ अध्यात्मसँग सम्बन्धित, जसले दार्शनिक दृष्टिकोण र आध्यात्मिक दृष्टिकोणलाई प्रतिपादन गर्दछ। त्यसकारण दर्शकबिन त्यो दुईटा आयाममा पनि धर्मभित्रको विज्ञान र धर्मभित्रको अध्यात्म, त्यो दुईटा आधारहरू जीवनका हाम्रा जीवनमा जोडिएका छन्। त्यसकारण वास्तुशास्त्र दुईटै आधारमा पुष्ट छ। यसका दार्शनिक दृष्टिकोणहरू छन्। पूर्वपट्टि फर्कियो घर बनाऊ, पूर्वपट्टि फर्केर बिहानको समयमा पूजा गर, यसको विज्ञान के त? पूर्वपट्टि किन फर्किने भन्दा पूर्वपट्टि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर वास्तुको दोष निवारण गर्न छ। तपाईँको शरीरको वास्तु, शरीरको बनावट, शरीरभित्रको जुन अस्वस्थता, अप्ठ्यारोपन छ त्यसलाई समाधान गर्नको लागि, त्यस्ता समस्याहरूको समाधानको लागि के गर्न सकिन्छ भने उदाउँदो सूर्यलाई जल चढाएर तामाको लोटामा फुल अक्षता जल हालेर पूर्वपट्टि फर्केर सूर्यलाई दिने। यसमा देखिन्छ अध्यात्म धर्म छ, तर त्यो भित्र विज्ञान कस्तो छ भने तामाको लोटामा जब तपाईँले जल हाल्नुहुन्छ र सूर्यको किरणको जुन प्रभाव छ त्यो तामाको लोटाबाट पूर्वपट्टि फर्केर तपाईँले जब जल चढाउनुहुन्छ, यही सूर्य सहस्रांशो तेजो राशि जगतपति भनेर सूर्यनारायणलाई नमस्कार छ, सूर्य भगवानलाई मेरो नमस्कार छ भनेर जब जल चढाउनुहुन्छ, त्यस गर्दाखेरि त्यो चढाउँदाखेरि जुन जलको धारा झर्दछ र जुन देशको किरण हाम्रो शरीरमा पर्दछ, सूर्यबाट आउने जुन जलको माध्यमबाट परेको शरीरको किरणले हाम्रो शरीरका सारा चक्रहरूलाई सक्रिय बनाउँछ, शरीरभित्र रहेको सम्पूर्ण शक्तिलाई ऊर्जाशील बनाउँछ। त्यो विज्ञान छ, त्यहाँ धर्म देखिन्छ, त्यहाँ विज्ञान छ। यसका साथसाथै बालक जन्मियो, बालक जन्मेपछि कर्णवेद संस्कार गरिन्छ। सामान्य उदाहरणहरू त यस्ता कति हजारौँ धर्मभित्रका विज्ञानको उदाहरणहरू छन्। कर्णवेद संस्कार गरिन्छ, बालक जन्मेपछि हामी पास्नी गर्छौँ, भात खुवाई गर्छौँ, एउटा उत्सव गर्छौँ। बालकलाई पहिलो अन्न खुवाउँदा हामी उत्सव गर्छौँ। यस्तो दुनियाँमा कहीँ छैन। त्यो भित्र विज्ञान के छ भन्दा छोरीलाई जन्मदेखि 5 महिना र 7 महिनामा, छोरालाई जन्मदेखि 6 महिना र 8 महिनामा अन्नप्राशन पास्नी गरिन्छ, अन्नप्राशन गरिन्छ। त्यो अन्नप्राशनलाई नेपाली लोक व्यवहारमा पास्नी भनिएको छ, प्राशन भनिन्छ। त्यसकारणले त्यो भित्र विज्ञान के छन्, कान छेडिन्छ। कान छेड्दाखेरि शरीरभित्र कुनै पनि रोग व्याधि छ, मुटुमा समस्या छ, फोक्सोमा शारीरिक आन्तरिक समस्या, त्यो बालकलाई पनि कान छेडेर बल्ल भात खुवाइन्छ। कान छेडिन्छ, त्यसको केही समयपछि कर्णवेद गरेपछि बल्ल अन्नप्राशन हुन्छ। भनेको आशय के हो भन्दा दर्शकबिन, कर्णवेदले शरीरको कुनै ठाउँमा चोट लागेपछि भित्र कुनै पनि रोग छ भने त्यो बिस्तारै मुटुमा समस्या छ भने मुटु भरिँदै आउँछ। यो विज्ञान छ। र पास्नी गर्दाखेरि त्यो कर्णवेद गरिसकेपछि अन्न खुवायो भने अन्नमा कुनै विजातीय तत्त्वले असर गर्दैन शरीरभित्र भनेर। यसरी बडो धर्मभित्रको विज्ञानको बारेमा आगामी समयमा हामी चर्चा गरौँला दर्शकबिन। यो चर्चा चलि नै रहनेछ, किनकि हाम्रा सम्पूर्ण सनातन संस्कृतिका जति पनि मान्यताहरू छन्, चाहे वास्तुशास्त्र, धर्मशास्त्र, समाजशास्त्र, जे पनि अर्थशास्त्र जे पनि छ, त्यो विज्ञान सम्मत छ र मानव हितका लागि छ। दर्शकबिन, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले आदरणीय दर्शकहरूसँग संवाद गर्दा गर्दै वास्तुशास्त्रको निर्धारित समय सकिसकेको छ। छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।